कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी। आज हामीसँग अतिथि हुनुहुन्छ डाक्टर सिसिर अर्याल। उहाँ डेन्टल सर्जनको रूपमा लामो समयदेखि बुटवलमा कार्यरत हुनुहुन्छ। डाक्टर अर्याल लुम्बिनी अञ्चल अस्पताल बुटवल र भैरवा मेडिकल कलेजमा पनि काम गरेको अनुभव छ भने हाल उहाँ चाहिँ सिमली डेन्टल प्रणाली बुटवलमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत। नमस्कार। कार्यक्रमको सुरुवात गरौँ डाक्टर साहब। यो डेन्टल सर्जनको भाषामा भन्दाखेरि खास गरी दाँतमा लाग्ने रोगहरू के हुन्? सर्वप्रथम त अब यो डेन्टल भन्दा बित्तिकै दाँतमुख गिजासँग सम्पूर्ण रूपमा चाहिँ यसरी चाहिँ यसलाई समेटिएको हुन्छ। यसमा चाहिँ अब मुख्य रूपमा चाहिँ हाम्रो दाँत भनेको चाहिँ शरीरमा एउटा महत्त्वपूर्ण अङ्गको रूपमा पर्छ। यसलाई चाहिँ हामीले चाहिँ अब मुख्य रूपमा खाना खानेदेखि लिएर मुखको सौन्दर्य त मेन्टेन गर्ने त गर्छ नै गर्छ। अब यसमा हाम्रो बिरामी भयो, रोग लाग्यो भने मुख्य रूपमा चाहिँ अब दाँतलाई हामी डेन्टल क्यारिज भन्छौँ। सर्वप्रथम चाहिँ यो प्रमुख चाहिँ दाँतको रोगको रूपमा मानिन्छ। त्यसै गरी अब गिजाको रूपमा चाहिँ जिन्जिभाइटिस पेरोन्टाइटिसहरू चाहिँ यसलाई यसरी चाहिँ गिजातिर हड्डीतिर चाहिँ यसरी चाहिँ जान्छ। दाँतमा यहाँले भनेअनुसार खास गरी हामीले अलि प्राय बोलीचालीको भाषामा दाँतमा किरा लाग्ने भनिन्छ, अथवा यो दाँतमा किरा लाग्ने हो कि अथवा दाँत चाहिँ कीटाणुले चाहिँ नष्ट गर्ने, अथवा के हो यो यहाँको बुझाइमा सामान्य रूपमा बुझ्ने भाषामा भन्नु? हजुर एकदम हजुरले महत्त्वपूर्ण कुरा राख्नुभयो। अब खासमा चाहिँ यो दाँतको किरा भनेको के हो भनेपछि अङ्ग्रेजीमा यसलाई हामी डेन्टल क्यारिज भन्छौँ। यो खासमा दाँतको किरा अब जनमानसमा आम जनसमुदायहरूले पनि दाँतको किरा लाग्यो र किरा झार्नुपर्छ भनेर चाहिँ गाउँघरमा चाहिँ पाइन्छ होइन। यो खासमा के हो भन्नुपर्दाखेरि दाँत भनेको हाम्रो ह्याबिटहरूको कारणले गर्दाखेरि हामीले खाने कुराहरू चाहिँ जस्तै स्टिकी फुडहरू गुलियो कुराहरू खाना खाइसकेपछि मुखमा गएर अड्किन्छ र तिनीहरूले चाहिँ तपाईँको चाहिँ सडिसकेपछि विभिन्न माइक्रो अर्गानिजमहरू ग्रो गर्छ। त्यो माइक्रो अर्गानिजमहरूले तपाईँको एसिड प्रड्युस गर्छ। त्यो एसिडले बिस्तारै दाँतलाई चाहिँ गलाउँदै चाहिँ लैजान्छ। अनि दाँतको सबभन्दा बाहिरको तल हामी इनामेल भन्छौँ, त्यसपछि डेन्टिन र त्यसको तल चाहिँ पल्प हुन्छ। इनामेल भनेको हड्डीभन्दा पनि एकदम बलियो हुन्छ एकदमै। जब इनामेललाई एसिडले खियाउँदै जान्छ त्यसपछि बिस्तारै क्रमशः डेन्टिनमा जाँदा सिरिङ हुन्छ र पल्पमा गयो भने बेसनी चाहिँ दुख्छ। यो चाहिँ हाम्रो किरा नभइकन किरा त हामी भनेपछि यो दाँत किराले नखाँदै अथवा जे भनौँ त्यो हुँदै त्यसको एउटा सिरिङ गर्ने यी पनि त्यसका लक्षण हुन्? हजुर हाम्रो चाहिँ अब जस्तै दाँतमा कालो दागहरू देख्ने इनामेलमा मात्रै खायो भने हामीलाई सिरिङ हुँदैन। बिस्तारै त्यसको मुनि तल्लो लेयर डेन्टिन भन्छ त्यहाँ पुग्यो भने बिस्तारै हामीलाई सिरिङ लाग्छ, झन्झनाट महसुस हुन्छ। त्यही भएर हामीले यसको समयमा चाहिँ उपचार गर्नुपर्ने हुन्छ, समयमा ध्यान दिनुपर्ने हुन्छ। यसको रोकथामको लागि के गर्न सकिन्छ हामीले? अब मुख्य रूपमा चाहिँ पहिलो कुरो भन्छ चाहिँ रोग लाग्नभन्दा पहिला प्रिभेन्सन भन्छ। पहिला कुरो भनेको हामी चाहिँ प्रिभेन्सनतिर जानु पऱ्यो, त्यसपछि अब रोग लाग्यो भने चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो। प्रिभेन्सन भनेको चाहिँ हामीले चाहिँ अब तपाईँको बिहान खाना खाइसकेपछि खाइसकेपछि नियमित रूपमा बिहान साँझ ब्रस गर्नु पऱ्यो, जसले गर्दाखेरि खानेकुराहरू मुखमा अड्किन सफा हुन्छ। त्यसो गर्दाखेरि चाहिँ मुख्य अब खानाहरू बस्न सकेन भने त्यसले चाहिँ माइक्रो अर्गानिजमहरू ग्रो गर्दैन, एसिड बन्दैन र किराले तपाईँको लाग्दैन। किरा लागेन भने त हामी चाहिँ दाँतको रोगबाट पछि चाहिँ ग्रस्त हुनु परेन। पहिलो कुरा त यो हो। अब अर्को कुरो भनेको अब किराले खाइसक्यो, दाँत चाहिँ एट्याक भइसक्यो, किरा लागिसक्यो भनेपछि त्यसलाई चाहिँ इनिसियल फेजमा छ भने कालो दाग जस्तो किराले खाएको माथि देख्यो भने तुरन्त त्यसलाई चाहिँ फिलिङ गर्नु पऱ्यो, त्यसलाई चाहिँ भर्नु पऱ्यो। फिलिङ गऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ समयमा निदान हुन्छ। यदि गहिरे खायो बेसनी दाँत दुखिरहेछ भने चाहिँ हामी त्यसलाई आरसिटी भन्छौँ, जरादेखि उपचार, दाँतको जरादेखि उपचार, इङ्ग्लिसमा आरसिटी भन्छ दाँतको जराको उपचार, आरसिटी गर्नुपर्ने त्यही जानुपर्ने हुन्छ। यो आरसिटी चाहिँ यहाँले प्राविधिक भाषामा भन्नु? हजुर यो अलि बुटवलको मार्केटमा अलि महँगो पनि छ भनिन्छ, हजुर। र खास त्यो महँगोपनको कारण चाहिँ के? अब यो खासमा आरसिटी भनेको के हो भन्दाखेरि रुट क्यानल ट्रिटमेन्ट भन्छ आरसिटी भनेको। यसलाई हामी चाहिँ दाँतको प्रत्येक दाँतको भित्र तपाईँको नसाहरू हुन्छ, दाँतको नसाहरू, त्यो नसाहरूलाई निकालेर हामीले त्यसकोलाई सफा गरेर त्यसमा कृत्रिम नसाहरू हालेर भर्ने काम भनेको चाहिँ आरसिटी भनिन्छ त्यसलाई चाहिँ। अब यसको भनेको त मेनली सामानहरू भनेको हाम्रो नेपालमा बन्दैन, त्यसमा हामी सामानहरू भरेर त्यसलाई पहिला सफा गरेर दुई तिन अपोइन्टमेन्टमा सफा गरेर एक्सरेहरू पनि दुई तिनचोटि गर्छौँ, त्यसपछि सामानहरू भरेर त्यसलाई चाहिँ भित्रबाट कृत्रिम जराहरू हालेर चाहिँ त्यसलाई नदुख्ने बनाउँछौँ। त्यही भएर त्यसो भएर चाहिँ अलिकति कस्ट पनि पर्न गयो होला, तर चाहिँ हामी चाहिँ हाम्रो बुटलमा चाहिँ सर्वसुलभै छ आरसिटी जस्तो चाहिँ लाग्छ मलाई। अब हामी गिजा सम्बन्धी रोगतिर लाउँ, हजुर। गिजा सम्बन्धी रोग भन्नाले के बुझिन्छ खास गरी?
अब खासमा भन्नुपर्दाखेरि चाहिँ जस्तै अब मैले यहाँलाई अब हजुरलाई भनिसके जस्तै एउटा रुखलाई वरिपरि त्यसको जरा हुन्छ र जराको तल चाहिँ माटोले जसरी माटो यदि वरिपरि माटोले घेरेको हुन्छ जसरी रुख चाहिँ बलियो हुन मद्दत गर्छ जराले लामो जरा भयो मोटो मोटो जरा माटोले च्याप्प छोपेछ भने रुख बलियो हुन्छ त्यस्तै गरी हाम्रो दाँत पनि सेम त्यस्तै हो हाम्रो दाँतको तल तपाईँको हड्डी हुन्छ त्यसको हड्डीको माथि गिजा हुन्छ गिजाले छोपेको हुन्छ यदि हामी हड्डीको बिरामी भयौँ यदि गिजाको बिरामी भयो भने दाँत बिस्तारै हल्लिन्छ त्यही भएर त्यसलाई हामीले समयमा ध्यान दिनुपर्ने हुन्छ अब गिजा तपाईँको यदि रोग लायो गिजामा तपाईँको हर्सा भन्छौँ हामी नेपाली समाजमा प्रमुख रूपमा आउने भनेको हर्सा हो यसलाई चाहिँ तपाईँको चाहिँ यदि गिजा बिरामी भयो हेर्दाखेरि तपाईँको सुन्नेको छुँदा दुख्ने रगत आउने होइन क्रमशः रगत ब्रस गर्दा रगतहरू आइरहने भन् त्यसलाई हामी हर्सा भन्छौँ त्यसलाई चाहिँ हामीले यथाशक्ति हुने अनि होइन दाँत रातो हुने भनेको त छुट्टै हो फेरि दाँतमा तपाईँको जस्तै गिजा सम्बन्धी रोग लाग्यो भने तपाईँको चाहिँ हर्सा भनेर भन्छौँ रगत आउँछ गिजामा पिपहरू आउँछ त्यस्तो हुन्छ अनि दाँत रातो हुने भनेको दाँतमा स्टेनहरू बस्यो होइन लामो समयसम्म हर्साहरू सफा गरिएन भने त्यहाँ दाँतमा स्टेन चप्केको कुराहरू हुन्छ त्यसलाई डेन्टल स्टेन हामी भन्छौँ इङ्ग्लिसमा चाहिँ त्यसरी चाहिँ दाँत एउटा छुट्टै पाटो भयो गिजा एउटा छुट्टै पाटो भयो गिजा पाक्ने पनि समस्या देखिन्छ हजुर हजुर गिजा पाक्ने पनि देखिन्छ खास गरी गिजा पाक्ने के कारणले गिजा पाक्छ र त्यसलाई रोक्नको लागि हजुर आफै चाहिँ घरमै बसिकन अथवा हामीले के कुरामा ध्यान दियो भने रोकथाम गर्न सकिन्छ हजुर अब हामीले खाने खानाहरू स्टिकी फुहरू टाँसियो राम्रोसँग ब्रस पुगेन भने दाँतको दन्त लेऊ भन्छौँ हामी नेपाली भाषामा पहिलो कुरा चप्क्यो भने दन्त लेऊ भन्छ त्यसलाई चाहिँ त्यही राम्रोसँग सफा गरिएन होइन डेन्टल प्लेग भन्छ त्यसलाई इङ्ग्लिसमा त्यही दन्त ल्याउँ चाहिँ कर्मिक रूपमा सफा गरेन त्यसले अलि असर गर्दै गयो गिजालाई भनेपछि दाँतको ढुङ्गो बन्छ त्यसलाई चाहिँ अलि त्यो क्याल्सिफाइड भइसकेपछि डेन्टल क्यालकुलस भन्छ इङ्ग्लिसमा त्यसलाई तपाईँको चाहिँ लामो समय दाँतको ढुङ्गो हुन्छ अब त्यसलाई हामी नियमित सफा गरेनौँ दाँत मुखमा बसिरह्यो भने त्यसलाई चाहिँ तपाईँको त्यसले गिजालाई असर गर्छ र गिजाको रोगतिर असर गर्छ ब्लिडिङ हुने गिजाको रोगतिर हामीलाई चाहिँ जानुपर्ने हुन्छ यो गिजा र दाँत मुख सँगै एउटा क्यान्सरको पनि जटिल समस्या देखिन्छ कति खास गरी दाँत मुखमा क्यान्सर हुनु चाहिँ कारण चाहिँ के अब यसमा तपाईँको अब हाम्रो दाँत हुन्छ दाँतको वरिपरि गिजा हुन्छ र गिजाको बाहिरतिर गालाहरू हुन्छ मासुहरू हुन्छ भित्र जिउरोहरू हुन्छ होइन अब त्यसमा क्यान्सरहरूको थुप्रै ह्याबिटहरूको कारणले गर्दा पनि क्यान्सर हुन्छ ह्याबिटहरू भन्नाले तपाईँको चाहिँ पान गुटखाहरू सुर्तीजन्य पदार्थहरू होइन यसरी खाँदाहरू पनि क्यान्सर रूपमा जटिल रूपमा देखिन्छ अनि अब कसैको जेनेटिकल्ली पनि चाहिँ देखिराखेका हुन्छ होइन मेनली ह्याबिटको कारणले गर्दाखेरि प्रमुख रूपमा क्यान्सरहरू चाहिँ त्यसरी देखिन्छ लिजनहरू भन्छ त्यसलाई भनेको पान सुर्ती कम गर्दाखेरि दाँतको पनि सुरक्षा गिजाको पनि सुरक्षा क्यान्सर रोगबाट बस्न सकिने एकदम अब यो दाँत खास गरी टेढेमेढो हजुर ल अहिले पछिल्लो समय नेपालमा 8-10 वर्षै भयो होला यो चाहिँ अलिकन करेक्सन गर्ने अथवा जेसुकी भनौँ त्यसलाई सिधा पार्ने हजुर हजुर सुन्दर देखाउनको लागि है सुन्दर देखाउनको लागि अलि प्रचलनमा आएको हुन्छ यो चाहिँ खास गरी कसरी गरिन्छ र यसको उपचारमा कतिको महँगो अनि आम नेपाली को पहुँचभन्दा अलि माथि छ कि के छ अवस्था हजुर यहाँले कुरो उठाइहाल्नुभयो अब दाँत भनेको तार बान्ने भनेको अब बाङ्गो टेढो दाँतहरूलाई हामीले तार बानेर चाहिँ सिधा बनाउँछौँ अब यसलाई चाहिँ तपाईँको कर्मिक रूपमा यो एकैचोटि हुने कुरा होइन यसलाई चाहिँ अलिकति समय पनि लाग्छ तार बानिसकेपछि समय भनेको 6 महिना 1 वर्ष हजुर कन्डिसन हेरिकन हुन्छ जसको अलि बेसी नै बिग्रिया छ त्यसलाई 1 वर्ष 1.5 वर्ष 2 वर्षसम्म पनि राख्नुपर्ने हुन्छ भने जसको अलि कम्ती बिग्रेको छ भने त्यसलाई 1 वर्ष 8 महिनामा पनि हुन्छ यसलाई चाहिँ महिना महिनामा आएर तार बान्ने त्यसपछि तारहरू कस्दै जाने हाम्रो विशेषज्ञ भन्छ अर्थोडोन्टिक्स भन्छ उहाँहरूले गर्नुहुन्छ अब हामी यो सेवा बुटवलमा पनि छ भैरुवा मेडिकल कलेजमा पनि छ त्यहाँ चाहिँ अब स्टुडेन्टहरू प्रोडक्सन हुन्छ पढाइ हुन्छ त्यहाँ अलिकति सस्तो छ अब बुटवलको हकमा चाहिँ अब सिकेर आएको डक्टरले गर्ने हुँदाखेरि केही अलिकति पैसा चाहिँ त्यसरी महँगो पर्यो खासमा यतातिर बच्चाको दाँतको सुरक्षा खास गरी 5-7 वर्षपछि बच्चाको चाहिँ अर्को नयाँ दाँत आउँछ त्योभन्दा अगाडिको दाँतको सुरक्षा र पछिल्लो दाँत हजुर हजुर को बिचको सम्बन्ध के हुनसक्छ बच्चाको दाँतको सुरक्षा गर्दा के कुरामा हामीले ध्यान दिन सकिन्छ हजुर हजुर बच्चाको दाँत भन्नुपर्दाखेरि चाहिँ बच्चाको दाँत 6 मन्थमा आउँछ बच्चाहरूको दाँतहरू जेनरली अनि 6 मन्थमा दाँत आउँदाखेरि बच्चाहरू खासमा चाहिँ अब एउटा नेपाली समाजमा एउटा प्रमुख रूपमा चाहिँ अहिले आएको छ त्यसलाई हामी इङ्ग्लिसमा दाँत बच्चाको सबै दाँतहरू चाहिँ किराले खाने त्यसलाई हामी ऱ्याम्पेन्ट क्यारिज भन्छौँ त्यसलाई चाहिँ सबै दाँतहरू किराले खान्छ अनि अब खास पहिलो दाँत
हजुर दुधै अवस्थामा आएको दाँतहरू खास त्यसको प्रमुख कारण के हो भनेपछि अब बच्चालाई हामी साँझमा आमाको दुधहरू अथवा गुलियो कुराहरू साँझमा खाइसकेपछि बच्चालाई मुखमा कुल्ला नगराइकन सुत्ने अब ब्रस गर्यो भनेर त बच्चालाई मान्ने कुरो भएन तर अब कुल्लासम्म पनि हामीले गराउँदैनौँ त्यो कारणले गर्दाखेरि त्यो अब दिनभरि त बच्चा बोल्ने गालाहरू चल्ने कार्यक्रम हुन्छ ऱ्यालोहरू आइरह हुन्छ त्यसले खासै बिगार गर्दैन तर अब रातिमा सुतेको बेलामा त हाम्रो एक्सर्साइज मुख पनि चल्दैन गाला पनि केही पनि चल्न पाउँदैन त्यो कारणले गर्दाखेरि स्थिर अवस्था हुन्छ त्यो कारणले गर्दाखेरि ब्याक्टेरियाहरू बढी एक्टिभ हुन्छ रातिमा चाहिँ अनि त्यो रातिमा गुलियो कुराहरू आमाले खाएको दुध मुखमा पनि अलिअलि बस्या हुन्छ त्यो कारणले गर्दा ब्याक्टेरिया झन् एक्टिभ भएर चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ ऱ्याम्पेन्ट क्यारिज भन्ने त्यसरी सबै दाँतहरूलाई चाहिँ असर गर्ने त्यस्तो चाहिँ कमिक रूपमा देखिन्छ त्यसलाई रोकथाम गर्नको लागि के गर्छ अब त्यसलाई रोकथाम गर्न त प्रमुख रूपमा अब बच्चालाई तपाईँको चाहिँ साँझमा आमाले दुध खुवाइसकेपछि चाहिँ मुखलाई कुल्ला गराउने होइन सफा पानीले सुत्नुभन्दा अगाडि चाहिँ एकचोटि बच्चाले कुल्ला गरेर बच्चालाई कुल्ला गराएर सकिन्छ भने अब सानो बच्चाले ब्रस अब सकिन्छ भने त ब्रसै गराउनु पऱ्यो अब त्यति सकिन्न भने चाहिँ कुल्लासम्म गराएर बच्चालाई त्यो गुलियो कुराहरू मुखमा चाहिँ रातिमा राख्न दिनु भएन त्यति गऱ्यो भने चाहिँ अब त प्रिभेन्सनतिर एकदम गयो अब जुन किराले खाइसक्यो त्यसको लागि त हामी उपचारतिर जानु पऱ्यो अब बच्चाको दाँतको उपचार पल्पेक्टोमी भन्छ पल्पेक्टोमी अथवा फिलिङ रिस्टोरेसनहरू उतातिर चाहिँ जानु पऱ्यो पहिलो दाँत र पछि आउने दाँत बिचको सम्बन्ध जस्तै पहिलो दाँत बिग्रिँदा पछिल्लो दाँतलाई केही सम्बन्ध नराम्रो असर पार्छ कि पार्दैन खासै हाम्रो चलन के छ भने अब यो दाँत पाँच छ महिना पाँच छ वर्षपछि फ्याँकिहालिन्छ किन यसलाई त्यति धेरै केयर गर्नु भन्ने पनि छ खास गरी सम्बन्ध चाहिँ के हुन्छ पछिल्लो र पहिलेको बिचमा एउटा हाम्रो अब यो बच्चाको दाँतले हाम्रो खास के गर्छ भनेपछि स्पेस मेन्टेन गर्ने काम गर्छ भन्नाले पछि आउने दाँतलाई बाटो देखाउँछ जुन दाँत आफ्नो दाँत जुन ठाउँमा आउनु पर्ने हो त्यसलाई बाटो दिने काम चाहिँ दुधे दाँतले गरेको हुन्छ त्यही भएर हामीले त समयभन्दा पहिला पनि फाल्दैनौँ र धेरै लेट पनि गर्नु भने फेरि लेट गऱ्यो भने दाह्रो आउँछ त्यही भएर पछि आउने दाँतलाई एउटा बाटो देखाउने काम चाहिँ बच्चाको दाँतले गर्छ सिधा सिधा आओस् हजुरले भनिहाल्नु भयो बाङ्गो टेढो दाँत आउने प्रमुख कारण भनेको हामीले समयमा दाँतहरू समयभन्दा पहिला फाल्यो अथवा समयमा फाल्न सकिएन त्यो कारणले गर्दाखेरि टेढो मेढो दाँतहरू आउँछ त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले सही टाइममा चाहिँ दाँतहरू बच्चाको निकाल्नुपर्ने हुन्छ त्यो सही टाइम त भन्नुभयो सिम्पल रूपमा घरमै बच्चाको आमा बुवाले थाहा पाउने गर्ने सही टाइम भनेको कति त्यो यसको चाहिँ अब प्रत्येक दाँतहरू भिन्न भिन्न समयमा आउँछ अगाडिका दाँतहरू खास गरी मुख्यतया छदेखि सात वर्षमा आउँछन् पर्मानेन्ट डेन्टिसनहरू होइन अनि पछाडिको बङ्गाराहरू तपाईँको चाहिँ एउटा तपाईँको बङ्गारो बच्चाको चेन्जै नहुने छ वर्षमा आउँछ अनि बिचका दाँतहरू तपाईँको दसदेखि एघार वर्षमा आउँछ त्यसरी आउने हुँदाखेरि चाहिँ छ छ महिनामा हामीले एकचोटि डेन्टिस्टसँग चाहिँ भिजिट गर्न सक्यो भने धेरै राम्रो हुन्छ उनीहरूले चाहिँ दाँत हल्लिने दुख्ने अथवा के हुनसक्छ त्यो खास गरी बच्चाको दाँत चेन्ज गर्ने बेलामा हजुर यदि तलको दाँत आयो समय भयो छदेखि सात वर्षमा भयो अगाडि दाँतको आउँदैछ भने चाहिँ बिस्तारै दाँतहरू हल्लिन थाल्छ बिस्तारै हल्लिन्छ त्यो दाँतलाई हामीले समयमा निकालिहाल्नुपर्ने हुन्छ यो अब लागौँ खास गरी यहाँ चाहिँ युवा डेन्टल सर्जन हजुर हजुर यो नेपालमा डेन्टल सर्जनहरूको अवस्था कति छ र उहाँहरूले चाहिँ खास गरी नेपालका ग्रामीण क्षेत्रमा उपचार गर्न पुग्न सक्नु भएन भन्ने गुनासो पनि सुने हजुर यहाँलाई कस्तो लाग्छ अब खासमा भन्नुपर्दाखेरि चाहिँ अब मान्छेहरू खासमा अब अलिकति सुविधा भोगी होइन अब मान्छेहरू सबैलाई चाहिँ हरेक मान्छेलाई चाहिँ अब सहर बजारै बस्नपर्ने एउटा चाहिँ त्यस्तो किसिमको मान्छेको नेचर होइन अर्को कुरो राज्यले चाहिँ खासमा अब यो जसरी एमबिबिएस डक्टरहरू चाहिँ जिल्ला जिल्लामा पिएचसीहरूमा स्थापना गरेर सरकारले राखेको छ तर अब हाम्रो देशमा अझै पनि डेन्टल सर्जनहरू एउटा जिल्लामा चाहिँ एउटा डेन्टल सर्जनहरू अहिले पनि नभएको अवस्था हो अहिले पनि छैन हाम्रो देशै 75 जिल्लामा चाहिँ प्रत्येक जिल्लामा चाहिँ डेन्टल सर्जनहरू हुनुहुन्न अब यसलाई कर्मशः राज्यले चाहिँ प्रत्येक जिल्लामा एउटा डेन्टल सर्जन अथवा तल्लो लेभलसम्म गाउँ लेभलसम्म होइन त्यसरी चाहिँ डेन्टल सर्जनहरूलाई चाहिँ राज्यले नीति नै बनाएर चाहिँ यसरी जानुपर्छ भनेर यदि त बनाइयो भने चाहिँ साह्रै राम्रो हुन्थ्यो अब जुन हाम्रो वर्ग थियो लक्षित वर्गहरू उहाँहरूले डेन्टल सम्बन्धी चाहिँ सेवा चाहिँ राम्रो खालको पाउनुहुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई यो निजी क्षेत्रले के गर्न सक्छ ग्रामीण स्तरसम्म डेन्टल दाँत आफै महत्त्वपूर्ण कुरा यसको उपचार पुर्याउनको लागि निजी स्तरले के गर्न सक्छ र राज्यले नीति डक्टरलाई पठाउने भन्दा पनि त्यहाँ रहेका निजी क्लिनिकहरूलाई अथवा अरूलाई के गर्दा चाहिँ यो उपयुक्त हुन सक्ला हजुर एकदम हजुरले महत्त्वपूर्ण कुरा उठाउनु भयो अब यो चाहिँ अब प्राइभेट सेक्टरको पनि एउटा जिम्मेदार नागरिक भइसकेको हुँदाखेरि अब राज्यप्रति कर्तव्य त भइहाल्छ हामीहरूको पनि होइन त्यसको लागि चाहिँ अब बेला बेलामा निःशुल्क दन्त शिविरहरू भन्ने स्पोर्टमै गएर गाउँ घरमा अब बुटोलको मान्छेले त सबैले अब यहाँ हस्पिटलहरू जति पनि छ चेक गर्न सक्नुहुन्छ अब गाउँ गाउँसम्म गएर निःशुल्क शिविरहरूको आयोजना गर्ने शिविरमा गएर दाँत निकाल्ने दाँत भर्ने सम्पूर्ण कामहरू गाउँको मान्छेलाई एउटा दाँत निकाल्दै पनि धेरै ठुलो राहत हुन्छ
अब गाउँ पहाडकोतिरको मान्छेलाई तपाईँको आरसिटी भन्नु भन्दा पनि अब आरसिटी त मान्छेले समयले भ्यायो पैसाले भ्यायो भने सहर बजारमा बस्ने मान्छेले त गर्नुहुन्छ, गाउँको मान्छेलाई त बिचरा गाला सुन्ने हुन्छ, पिपा आएको हुन्छ, उहाँको दाँत निकालिदिँदा पनि धेरै ठुलो राहत हुन्छ उहाँलाई। अब प्राइभेट सेक्टरबाट प्राइभेट हस्पिटलहरूले मेडिकल कलेजहरूले चाहिँ राज्यले एउटा नीति नियम बनाएर चाहिँ यति गाउँ यति जिल्ला चाहिँ एउटा हस्पिटल यति मेडिकल कलेजले हेरिदिनु पऱ्यो, महिना महिनामा छ महिनामा शिविरहरू नि शुल्क शिविरहरू चलाउनु पऱ्यो, यति तराईको जिल्लाहरू यति यो मेडिकल कलेजले हेरोस्, पाहाडको यसरी यसले हेरोस् भनेर राज्यले एउटा नियम कानुन बनाएर त्यसरी हेरियो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यहाँले अघि पनि ग्रामीण कुरा गर्नुभयो, खास गरी ग्रामीण क्षेत्रमा दाँत अघि पनि हामीले पटक पटक चर्चा गरेको कुरा किराले खाएको, किरा खाए खाइसकेपछि त्यहाँ जुन स्पेस रहन्छ खाली त्यसमा पछि फिलिङ भर्ने कुरा हुन्छ नि, त्यो भर्ने प्रविधि चाहिँ कतिको अहिले चाहिँ हामीले यस अवस्थामा कतिको ठिक छ एउटा, र त्यो खर्चिलो चाहिँ कति छ? हजुर हजुर एकदम, दाँत अब किराले खाइसकेपछि चाहिँ अब सुरुमै हामीले नदुख्दै त्यसलाई चाहिँ देखियो नदुख्दै थाहा पाइएछ भने त अब कम पैसामा धेरैचोटि डेन्टिस्टका भिजिट गर्न पनि परेन, सिम्पल फिलिङले काम गर्छ। यदि दाँतमा गहिरो खाँछ, दाँतको नसा भन्छ पल्प भन्छ त्यहाँसम्म छोयो भने त्यसलाई हामी आरसिटी रुट क्यानल गर्नुपर्ने हुन्छ, त्यो अलि लामो विषय लामो ट्रिटमेन्टतिर जान्छ त्यसरी चाहिँ। अब त्यस्तो अवस्थामा आरसिटी गरेर जरादेखि त्यसलाई भरेर तिन चारचोटि सफा गरेर त्यसरी भर्नुपर्ने हुन्छ। त्यो चाहिँ कत्तिको महँगो, अर्को कुरा चाहिँ खास गरी हुन त दाँतको विषयमा चाहिँ विदेशतिर पनि अलि महँगो नै मानिन्छ, मान्नुहुन्छ आम नेपालीको एक प्रकारले भने जुन क्रय शक्ति हुन्छ नि त्योभन्दा पनि अलिकति माथिल्लो लेभलमा उपचार गर्न अलिक कठिन पनि भन्छन् मान्छेहरूले। हजुर हजुर, त्यसलाई न्यूनीकरण गर्नको लागि अथवा कम मूल्यमा चाहिँ उपचार गर्नको लागि के गर्न सकिएला, खास गरी उपकरणको खरिदमा राज्यले भन्सार छुट दिएर हुनसक्छ कि अथवा चिकित्सकहरूलाई चाहिँ अन्य उ गर्न प्रोत्साहन गर्न सक्छ, के गर्यो भने चाहिँ आम मान्छेको पहुँचमा सहज रूपमा पुर्याउन सकिएला? अब खासमा मुख्य रूपमा त अब खासमा अब यो प्राविधिक सेक्टरहरू मेनली अब हामीले गाउँ गाउँसम्म चाहिँ प्राविधिक सेक्टरलाई पुर्याउन सक्नु पऱ्यो प्रमुख कुरा चाहिँ। यदि राज्यले नै गाउँ गाउँसम्म चाहिँ प्राविधिक सेक्टर डक्टरहरू खटाएर राज्यले गाउँ गाउँसम्म पठाइसकेपछि त सामानको कस्ट त अब खासमा त्यति अब राज्यले त्यति ठुलो छुट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब मेन प्राविधिककै समस्या हो हामी कहाँ चाहिँ अलिकति, अब मेन प्राविधिक यदि राज्यले चाहिँ अब गाउँ गाउँसम्म पठायो भने चाहिँ प्राविधिक उपलब्ध यदि हुन सक्यो भने चाहिँ यो समस्या चाहिँ एकदम जरेदेखि चाहिँ निर्मल हुन्छ। यो दाँतको सुरक्षाको लागि खास गरी आउने भनेको ब्रस गर्ने पनि हुन्छ, तर धेरै मान्छेहरूले ब्रसै गर्न जानेन पनि केही चिकित्सकले भन्छन् कि। हजुर हजुर हजुर, खास ब्रस गर्ने तरिका चाहिँ के हो, सिम्पल रूपमा बुझाइदिनु न। हजुर, अब खासमा चाहिँ अब ब्रस भन्नाले चाहिँ अब थुप्रै किसिमका ब्रसहरू हुन्छन् मार्केटमा, तपाईँको चाहिँ कडा हुन्छ, मध्यम हुन्छ, नरम हुन्छ, तर हामीले खासमा ब्रस गर्नु पर्दाखेरि मध्यम अथवा नरम खालको ब्रस, सफ्ट खालको ब्रस त्यसरी चाहिँ सिलेक्ट गरेर गर्नुपर्छ। ब्रस गर्दा बिहान खाना खाइसकेपछि, साँझ खाना खाइसकेपछि अनिवार्य, अझ साँझ चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ किनकि हामी सुतेको बेलामा चाहिँ मुखहरू चल्दैन, एक्सर्साइज मुख हुन्न, ऱ्यालहरू चल्दैन, त्यतिखेर माइक्रो अर्गानिजम बेसी एक्टिभ भएको हुँदाखेरि बिहानभन्दा चाहिँ साँझ बेसी महत्त्वपूर्ण हुन्छ। अब त्यो दुई मिनट समय निकालेर मुख्य रूपमा चाहिँ ब्रस गर्नु पऱ्यो, मुख्य रूपमा चाहिँ त्यसरी गरियो भने चाहिँ यो धेरै निदान हुन्छ। ब्रस कसरी गर्ने भन्दाखेरि चाहिँ ब्रसलाई खालि बाहिर देखिने दाँतहरू माथि ब्रस गरेर भएन, दाँतको प्रत्येक पार्टहरू भित्र लास्टसम्म चाहिँ पुग्ने गरी गिजा र दाँतको जुन त्यहाँ जक्सन हुन्छ त्यसलाई जोइन्टमा त्यहाँनिर खानाहरू बेसी अड्किने सम्भावना हुन्छ, त्यो लेभलमा चाहिँ ब्रसले चाहिँ तपाईँको ब्रसलाई हल्का छड्के बनाएर चाहिँ हल्का त्यो लेभलमा ब्रस पुग्ने गरी सबै ठाउँमा चाहिँ ब्रस पुऱ्याएर चाहिँ ब्रस गर्नुपर्छ। दुई मिनट गर्नु पऱ्यो दाँतका हरेक पार्टहरूमा पुग्नु पऱ्यो, कम्तीमा दुई मिनट चाहिँ दाँत तलमाथि खाना खाइसकेपछि तलमाथि दुईपटक दिनको गर्नु पऱ्यो, बिहान पनि गर्नु पऱ्यो साँझ पनि गर्नु पऱ्यो। यो गर्यो भने दाँतको सुरक्षामा एकदम धेरै कम हुन्छ, धेरै कम हुन्छ। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, अन्त्यमा के भन्नुहोस्? हजुर एकदम, हजुरलाई अब लगायत हाम्रो यो बुद्ध सामुदायिक टेलिभिजनलाई अब मेरो व्यक्तिगत तर्फबाट त्यसै गरी म कार्यरत संस्था सिमली डेन्टल केयर प्रणालीको तर्फबाट यहाँ सबैलाई चाहिँ विशेष आभार प्रकट गर्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, हजुर एकदम महत्त्वपूर्ण धन्यवाद, धेरै धेरै धन्यवाद। डाक्टर शिशिर आचार्यसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु, नमस्कार।